छोरी भन्दैमा यसरी बाटो बाटो पिट्न मिल्छ? केटाकेटीलाई त सम्झाउनु पर्छ राम्रोसँगले। कति सम्झाउनु, कति बुझाउनु? यसको बाउको 4000 रुपैयाँले चोरेर भागिछे, त्यही भएर मैले समतरले राखो। चोरेको होइन, झिकेको होला नि। आफ्नो बाउको पैसा पनि चोरेको हुन्छ। तिमी जान्ने नमन, खुर्कला हिँड घर। जान्ने हुँदैन छ पैसा चोरेर। यो छोरीको अनुहार हेर्दा त पैसा चोरी जस्तो त लाग्दैन मलाई। आहा, कस्तो मिठो चिया बनाएको। काठमाडौँ सहरतिर होटेलमा चिया बनाउने काम गर्दैछ क्या? मेरो काम चाहिँ भाँडा माझ्ने हो। कहिलेकाहीँ यसो चिया बनाउने, तरकारी काटकुट गर्ने पनि काम गर्थेँ आमा। भनेपछि तँलाई खाना पनि मिठो बनाउन आउँछ होइन त? आइहाल्छ नि आमा, किन नआउनु? खाना त मिठो बनाइदिइहाल्छु नि। म चिया खाएर यसो खुट्टा तन्काएर आउँछु छोरा, त खाना बना न त है। आज चाहिँ मेरो एउटा साथीले नभेटी नहुने छ कि आमा। आज चाहिँ तपाईँ खाना बनाउनु, भोलिबाट चाहिँ म बनाउँछु नि, हुन्न? के काम छ तेरो? काम भए छिटो जाने, छिटो आउने। ए हुन्छ आमा, अब चिया पनि खाएर सक्यो, अब म गएर आइहाल्छु नि त है। ल आमा, म गएको। ल छिटो आइज है। ल आज बाक्लो दुध लिएर आएको छु नि, एकदम बाक्लो हो र राजा। धेरै बाक्लो छ। कति माया गर्नुभएको राजा मलाई।
छोराछोरी बढेपछि आफ्नो बाटो लागिहाले माउरी। मेरो तिमी बाहेक को छ त माउरी लो भन त? मेरो पनि तिमी बाहेक कोही छैन राजा। तिम्रो त छोरी छे छोरा छ। छोरी कोइली अस्ट्रेलिया गएकी छे, अब एक महिना जतिमा आउँछ होला। छोरा मोर हिजो काठमाडौँ सहरबाट आएको, भर्खरै बाहिर गइरहेछ, को साथी भेट्नु छ अरे। अब मलाई बाउ भन्छ त माउरी तिम्रो छोराले? भन्न पनि सक्छ नभन्न पनि सक्छ। भित्र जाउँ त माउरी। राजा बाहिर भन्दा भित्रै राम्रो होला गफ गर्न है, यहाँ चिसो पनि छ, भित्रै जाउँ है राजा। मोबाइल नै छुटेछ क्या, मोबाइल लिन आएको म। एकछिन है छोरा, एकछिन बाबु बाबु बाबु। के भयो? मोबाइल नै छुटेछ क्या, मोबाइल लिन आएको म। ओहो मोबाइल नै छुटेछ। ए बाख्रालाई घाँस हाल्नै बिर्स्यो त, हालिदिनु पर्यो। मैले हालिहालेँ नि छोरा, बाख्रा करायो भने त म हालिहाल्छु नि। अनि दिउँसै किन ढोका लाएर बस्नु भएको त? कपडा फेर्नु लागेको थिएँ क्या। ए ल म गएँ ल। ल श्रावकुमारी यहाँ उभिद, म तेरो फोटो खिचिदिन्छु, उदे भित्ता उभिद। पोज दे न पोज। ल यसो कमरा हात यहाँ हेर्दो, कति राम्रो फोटो आएको। त्यो यस्तो गरेर चाहिँ झन् राम्रो आएको रहेछ, हेर न। त्यो त मालिकको फोन होइन र? अब मैले भेटाएछु, यो मेरो फोन हो, मेरो के को मालिक निको नि। सानियामा यो मोबाइल मालिकलाई फिर्ता गरिदिऊँ न, मालिकले थाहा पाइन् भने के हुन्छ? यत्रो पनि दिन्न, त्यसको मात्र मोबाइल हुन्छ? यस्तो मोबाइल यो संसारमा अरूको पनि त हुन्छ नि। सानियामा जाडो भयो, तँलाई जाडो भएको, अब यही ज्याकेट देखेर त होला नि होइन? लु लगा, लु हात हाल। लु यहीँ घर जाउँ अब। आउनुहोस् राजा। Thank you.
छोराले झन्नै थाहा पायो मलाई कस्तो डर लाग्यो। मलाई कस्तो डर लाग्यो नि मौरी, छोरादेखि नि डराउने हो त, त्यो त हाम्रो छोरा त हो नि। भने नै कहिले छोराले डिस्टर्ब गर्ने, कहिले छोरीले डिस्टर्ब गर्ने, कहिले काम गर्ने केटीले डिस्टर्ब गर्ने, कहिले छोराले डिस्टर्ब गर्ने, हाम्रो काम सफल होला जस्तो छैन मौरी। हुन्छ राजा, जसरी भए नि गर्नुपर्छ, म त राजा बिना त बाँच्दै नसक्ने भएँ। म पनि त्यस्तै छु नि मौरी, अब छोरो कतिखेर आउँछ? आ दुई चार घन्टामा आउँछ नि, बाहिर गएर छ साथी भेट्न। अब नाचौँ हामी, सुरु गरौँ। नाचौँ त नाचौँ। दुई चार घन्टा त यात्रा पनि कुट्दैन, अब पाँच दस मिनट कुट्छु त्यसरी जान्छु। अहो किरण, धेरै बेर कुर्नु पर्यो होला है? दुई घन्टा भइसक्यो, कति कुराको। हामी छोरी मान्छेको कुरेर जिन्दगी बित्ने हो? हामी छोरी मान्छे बिहा गरे पनि बोइ बेला कुर्न पनि, बिहा पर्छ नि सास ससुरालाई श्रीमानलाई खाना खानालाई कुर्न पनि, कस्तो हरेक कर्म रहेछ नि बाप रे बाप छोरी मान्छेको। अब त त्यस्तो चलन गइसक्यो, छोरी मान्छे र छोरा मान्छे बराबर भइसक्यो। सबै ठाउँमा भएको छैन, हामी छोरी मान्छे जोसो दर्जाको नागरिक भएर बाँच्नु परेछ। छाड्देऊ त्यस्तो कुरा, अब मङ्सिर पनि यत्तिकै जान लागिसक्यो, पुष्माघको जाडो अब कसरी कटाउ नि? पोहोर कसरी जाडो कटाउँथ्यो त्यसरी कटाउ न अहिले पनि। म चाहिँ सिरानी च्यापेर जाडो महिना एक्लै कटाउन जन्मेको रहेछु, होइन त? भन न त, मैले के गर्नु पर्यो, म त रेडी छु त। यही मङ्सिरमा बे गरौँ न त, भागेर हामी काठमाडौँ जाउँ। हामी छोरी मान्छे भाग्ने पहिलो जाने भएर यो समाज हामीलाई नराम्रो दृष्टिले हेर्छन्। पहिलो जाने जात अर्कै घर जान जात भनेर हेप्छन् हामीलाई। म त मरे पनि पहिलो जान्न, तिम्रो आमालाई मनाऊ, दुई वर्ष कुर अनि बल्ल बिहा गरौँला, त्यसपछि जाडो होस् कि गरौँ, एकअर्काको भर परौँ। अब म तिम्रो कुरा कसरी टार्न सक्छु त? के गर्न खोजेको यो, लाज लाग्दैन? मै खान खोजे नि, अब आफ्नो गर्लफ्रेन्डलाई नि मै खान के को लाज, गालामा त हो नि। आज गालामा खाने, भोलि ओठमा, त्यसपछि पर्सि ओठभित्र, अर्को दिन गोठभित्र लगेर, यो घ्याम्बे डाँडामा मेरो पेट पनि घ्याम्बु जस्तो बनाएको छोरी बिचार होला होइन? बिहा नगरिकी त छुन पनि दिँदैन। म त तिमीलाई छोड्नै सक्दिनँ नि, बरु तिमीले चाहिँ मलाई छोड्छौ होला है। एकचोटि गालामा मै खाँदा के हुन्छ त? जे हुन्छ एकचोटिले हुन्छ, पहिला बिहा गर, दिनमा दसचोटि दिन्छु। ओहो छोरी, के भयो तिमीलाई? के हो नयाँ ज्याकेट पनि किनेर जस्तो छ, पैसा पुग्यो त? चार बोतल स्लाइम प्यान चढाएपछि यसको पेट दुख्न त चेट भइहाल्यो नि, अनि जाडो भोसानीमा के गर्ने होला भनी अलिअलि पैसा बाँकी थियो, अलिअलि पैसा बाँकी गरेर कि तातो ज्याकेट किन्ने मैले, कस्तो छ बुढो? हो बाबा, अब त मलाई निको पनि भयो अनि तातो पनि भएको छ, म त एकदमै खुसी छु। ल छोरी खुसी हुनु भने हामी सबैजना खुसी हुनु त नि, मैले भात सात एकदम मिठो पारेर पकाउँछु, ल खाना जाउँ त। मिठो ल जाउँ न त जाउँ। ला मेरो मोबाइल कसले लग्यो, हे भगवान्, कसले लग्यो होला, यहीँ थियो। मोबाइल हरायो, कसले लग्यो? निशान तैँले लग्यो क्या मेरो मोबाइल? कहाँ लानु त मोबाइल, यही बाहिर छु त, मैले त मेरो मोबाइल मात्रै लिएर गएको भित्रबाट। आमाको मोबाइल भित्र राखिदिनु पर्दैन तैँले? मोबाइललाई जाडो भयो होला, घाम तापेर राख्यो होला यहाँ भनेर छोडिदिएको नि। जाडो त आमालाई भएको छ नि, कि बाउ खोज कि मोबाइल खोज। सक्दिनँ। मेरो मोबाइल कहाँ गयो होला, कसले लग्यो त, कहीँ छैन, यहाँ राखेको मोबाइल।
एक पैसाको काम छैन छोरा जन्माएर छोरी भए कति काम गरिसक्थ्यो। राजा मेरो मोबाइल हरायो कतै देख्नुभयो? खोइ मैले त देखिनँ कि मलाई मोबाइल चोर लगाएको। कतै देख्नुभयो कि भने कि राजा? देखिनँ मैले त। ल म टेन्सनमा छु, जानु है राजा राम्रोसँग। ल के तालको आइ मेरो चाहिँ, मलाई त मोबाइल चोर पो लगाएर छ। लायो मोबाइल भोलि त्यो सेकेन्ड ह्यान्ड मोबाइल पसला गर, यो मोबाइल बेच्ने त्यही पैसाले म तँलाई ज्याकेट किनिदिन्छु। यस्तो चोरीको मोबाइल पनि किन्छौ र सानियामा? चोरीको सामान किन्नु बेच्नु त अपराध हो रे नि त। चोरेको होइन भेटाएको हो, त्यो पनि मेरो लागि होइन तेरो लागि हो, बुझिस्? बरु म जाडोमा कामदै बस्छु, यो मोबाइल मालिकनीलाई फिर्ता गरिदिउँ। किन किन मेरो मनै मान्दैन। मैले जे जे भन्छु त्यही त्यो खुरु खुरु मान्ने, नत्र मैले के गर्छु भन्ने तँलाई थाहा होला नि। जे गर्नुपर्छ गर्नु सानियामा, तर म यो अर्काको मोबाइल बेचेर ज्याकेट चाहिँ लाउँदिनँ। तँलाई मैले पाले हो, बढी बोल्छस्। मैले जे जे भने त्यही त्यही मान्ने, बुझिस् नि? आया सानियामा दुख्यो, तँ गइहाल्नेस् यो घरमा बस्न पर्दैन त। त्यो मोबाइल लिए खुर्कलाले, मैले त यो मोबाइलै बिर्सी छु, त्यसलाई त दिनै हुँदैन। मैले भने मान्ने भयो यो घर बस, होइन भनेदेखि गइहाल कहाँ जानु पर्छ? हुन्छ तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु। त्यसो भएदेखि यो मोबाइल लिएर जा, अनि गाईलाई एउटा घाँस काटेर लिएर आइदिउ ल, खुरुक्क लाएर गइहाल। सुनिस् कि सुन्नस्? गइहाल भने। हुन्छ सानी आमा। लु जा। धेरै जानकार पटिदिनेछ सौताको छोरी भएर, यसलाई तलाउन मैले जानेछ। ए गौथाली, तेरो मोबाइल देखा त? सिम कार्ड हाल्ने ठाउँ, ब्याट्री हाल्ने ठाउँ पनि देखाउँ कि मोबाइल मात्र देखाउँ? पोत्रे बुढी, किन देखाउने मेरो मोबाइल तिमीलाई? म मोबाइलै बोक्दिनँ भयो। ए पोत्रे बुढी, के सुनेको म त सुगेर पत्ता लाउँछु नि मेरो मोबाइल। मेरो मोबाइल हिजो इनारमा खसेको, बल्ल बल्ल एक घन्टा पछि निकाले, ब्याट्री फुलेर भुक्क परेको छ, त्यसलाई पनि घाममा सुकाउनु पर्ने छ। यति भए पुग्यो कि मोबाइलै देखाउनु पर्छ? देखा न त मोबाइल, हेरौँ न। ल हेर, यही हो मेरो मोबाइल। के हो पोथ्रे बुढी, मोबाइल हरायो कि क्या हो? हरायो नि, कसले लग्यो लग्यो, घरबाटै हराए। मैले मोबाइल चोरेको भन्ठाना हो कि क्या हो? मलाई चोर दोष लगायो भने तिम्रो पित्त थैली निकालेर पिप्पलको पातमा राखिदिन्छु। मेरो मोबाइल खोजेर मेरो हातमा राख्दैन त सक्छस् भने। ल म गएँ। ठिक्क पर्यो, कुन दिन तिमी आफै हराउँछौ अनि थाहा हुन्छ। यो मोबाइल चाहिँ म
मालिकले नै लगेर दिन्छु त्यसुकै होस्। ओहो शरण कुमारी के भयो? के पनि भएको छैन। आमा हुनुहुन्न? आमा त हुनुहुन्न नि, गाउँतिर जानु भयो। ए किन, के थियो र? के पनि हैन, त्यतिकै आमालाई भेटौं कि भनेर आको। म जान्छु ल। ल ल है किन आको यो केटी, के काम थियो कोनि? छोरो चाहिँ त हेर्दै ट्यापे जस्तो रहेछ, मोबाइल दिउँ भने बेचेर खाइदिएला। हेर बुढा, हाम्रो बिहे गरेको पनि आज 9 वर्ष पुगिसक्यो, आज त हाम्रो एनिभर्सरी। मलाई चाहिँ के गिफ्ट दिन्छौ नि? आजको दिनसम्म केही गिफ्ट दिएको छैन। दुनियाँको उहाँ एनिभर्सरी मनाएर कति राम्रो फोटोहरू हाल्छन्, फेसबुकमा फोटो हाल्छन्, घुम्न जान्छन्, गिफ्ट किनिदिन्छन्, खोइ मलाई त आजसम्म केही दिनुभएको छैन त। अब मैले के गिफ्ट दिउँ त तिमीलाई? अब प्लेन किनेर दिउँ भने राइन ठाउँ छैन, रकेट किनेर दिउँ भने तिमीलाई काम छैन, अब के गिफ्ट दिनु? अब भएको कमाएको पैसा जम्मै छङ छङ महिना बनेपछि तिमीलाई दिएकै छ, नेपाल पठाइदिएकै छु, अब यहाँभन्दा मैले बढी के गिफ्ट दिनु? त्यस्तो भनेर मात्रै कहाँ हुन्छ त, पैसा दिएको भन्नु र छुट्टै कुरा हो नि त, गिफ्ट दिनु भने छुट्टै हो नि त, आफ्नो बुढीलाई यसो सम्झेर एनिभर्सरीमा केही दिनुपर्छ नि त। अब अमूल्य चिज दिएकै छ, अब गिफ्ट भन्ने कुरा, अस्ति तिजमा पनि आइफोन किनिदिएकै हो, अब त्यहाँभन्दा ठुलो गिफ्ट के दिनु? अब जे कुरा नि पैसा हो, हेर अब टन्न पैसा कमाएर काठमाडौँमा 4 तले घर बनाउँला, त्यसैमा बसाउँला, रमाइलो गराउँला, अनि त्यही गिफ्ट भइगयो नि तिमीलाई, अरू के खोज्छौ र? खै त्यस्तो भने पनि 4-5 वर्ष भइसक्यो, अहिलेसम्म केही काम बने होइन, खालि कुरा मात्रै त हो नि। खै र घर कहिले बन्छ त, 5 वर्ष भइसक्यो यही कुरा गरिराख। के गर्नु, अब यता मलेसिया आउँदाखेरि ठ्याक्क लकडाउन भयो, लकडाउनले गर्दाखेरि राम्रोसँग पैसा कमाउनु नि पाइएन, अब तिमीलाई बिहे गर्दाको ऋण पनि अलिअलि थियो, त्यो पनि तिर्न पाएको होइन, बल्ल बल्ल कमाउँदैछु, तिर्दैछु, अब कमाएको पैसा तिमीलाई पठाएकै छु, अब के गिफ्ट किनिदिने भने, के गिफ्ट किनिदिने खोइ? मलाई त अरू कुरा केही पनि थाहा छैन, त्यो गिफ्ट नकिन्दै पनि घुम्न भए पनि लैजानुपर्छ, यसो घुम्न लाने रेस्टुरेन्टतिर बसेर खाने चाहिँ गर्नुपर्छ है बुढा, मलाई त थाहा छैन अरू कुरा। ए बाबा, अब कहाँ घुम्न जानु, कहाँ रेस्टुरेन्ट जानु भन्यो? अब 50-60 वर्षपछि घुमाउँला, रमाइलो गराउँला, अनि बुढाबुढीसँगै रेस्टुरेन्टमा बसाउँला, मोमो चाउमिन खाउँला, अनि त्यतिखेर पो रमाइलो गर्ने। अहिले त यसो सक्दो कमाउनु पर्यो, अब काठमाडौँमा एउटा घर बनाउनु पर्यो, कहाँ अहिले घुम्न जाने भन्ने कुरा गरे तिमीले? घुम्न जाने पैसाले, रेस्टुरेन्टमा खाने पैसाले त घरमै धेरै कुराहरू पकाएर तिमीलाई फेरि पकाउन आइहाल्छ, धेरै कुराहरू पकाएर साथीभाइलाई बोलाएर घरमै खाउँला नि, कहाँ रेस्टुरेन्टमा गएर पैसा बढी तिर्नु? कुरा कति जाने के, गफ मात्रै दिएर टार्न खोजे हो कि क्या हो? दुनियाँ यत्रो ठाउँ छैन घुम्न जाने? दुनियाँ मान्छे घुमिरहेछन्, कति नयाँ नयाँ ठाउँहरू बनिरहेछ घुम्न जाने भनेर, पार्कहरू बनिरहेछ धेरै। मलाई अरू कुरा केही पनि थाहा छैन है बुढा, खुरुका आज चाहिँ राम्रोसँग एनिभर्सरी मनाउनुपर्छ, अब बुढेसकालमा त के घुम्न जानु हो भोलि पर्सि, बिरामी भएर थला भएर बस्ने बेलामा, अहिले हो बुढा जाने, खुरुको जाने हो। अब कहाँ त्यो घुम्नलाई पार्कहरू बनाएको हो र? अब त्यो पार्क बनाएको, त्यो ठुल्ठुला होटेल रिसोर्ट बनाएको त कहाँ आफ्नो स्वाहानीलाई लान हो त? त्यो त गर्लफ्रेन्ड अर्काको स्वाहानी लानलाई पो बनाएको त। ए भनेपछि बुढाले अर्काको स्वाहानीलाई चाहिँ उहाँ लगेर मनाउने गरे रहेछ, घुमाउने गरे रहेछ, खुवाउने पिउने गरे रहेछ, त्यही भएर मलाई लान मन नगरेको रहेछ, मैले बुझिहालेँ नि, नत्र कसरी थाहा हुन्छ त? कहाँ पाक्क रिसाइहाले, यसो हल्का रमाइलो पो गरे त, अर्काको स्वाहानी अर्काकी चेलीबेटी लान त मारिहाल्छन् नि, यसो बुढीसँग यसो खेलटट्टा पो गरे त। कुरा बनाउन त कसले सिकाउनु पर्छ र?
सबैजना त्यसै त गर्छन् नि आजकल, अर्काको बुढी लाने, अरू गर्लफ्रेन्डहरू घुमाउने, अरू जेसुकै गरौँ, मलाई थाहा छैन, हामी चाहिँ घुम्न जानुपर्छ है बुढा। ए बाबा, कहाँ घुम्न जाने भनेको? त्यही अब कुनै एउटा पार्कमा जाउँला, राम्रो फोटो खिचौँला, अनि ह्याप्पी एनिभर्सरी भनेर फेसबुकमा हालौँला, अनि एनिभर्सरी मनाइहाल्यो नि। कहाँ त्यहाँ होटेलमा गएर खानै पर्छ, त्यत्रो महँगो बिल तिर्नै पर्छ भन्ने छ र? यसो गेटतिर जाउँला, फोटो खिचौँला, अनि फेसबुकमा हालौँला, टिकटक एउटा बनाउँला, ह्याप्पी एनिभर्सरी भइगयो नि। त्यसपछि सबैले कमेन्टमा ह्याप्पी एनिभर्सरी भन्छन्, अनि झन् रमाइलो भइगयो नि। ए कस्तो आनन्द है, देखावटी ह्याप्पी एनिभर्सरी, एउटा फोटो खिचेर देखाएर मात्रै एनिभर्सरी मनाइन्छ त? आफ्नो दिलदेखि मनाउनु पऱ्यो नि त एनिभर्सरी। अर्काले जे जे गर्यो त्यही गर्ने हो र? मलाई त एनिभर्सरी मनाउनु पर्छ यसपालि, यत्रो वर्ष भइसक्यो अहिलेसम्म कहिले राम्रोसँग मनाउनु पाएको होइन, यसपालि त मनाउनु बुढा भनेको। झन् बुढा अनेक कुराले टारेर अति छ ल। के टार्नु भनेको? सबैले देखाउने त हो नि, अब सबैले देखाउने हो, हामी पनि त्यही देखाइदिउँ न, अहिले चलेको चलन त हो नि अहिले। भनेपछि कहीँ पनि राम्रोसँग आज एनिभर्सरी नमनाउने, कतै घुम्न पनि नजाने, त्यही एउटा फोटो खिच्ने देखाउनको लागि मात्रै? ए तेरिका लाठी, कस्तो कुरा नबुझ्या, चट्ट राम्रो फोटो खिचाउँला, अनि ह्याप्पी एनिभर्सरी भनेर फेसबुकमा हालौँला, एउटा टिकटक बनाउँला, अनि ह्याप्पी एनिभर्सरी भनेर बेलुका आनन्दले बुढाबुढी ह्याप्पी एनिभर्सरी मनाउनु पर्छ, त्यो पुरानो सुगा रातको याद आउने गरी। भनेपछि भरे बुढाले आज केक काट्ने प्लान गरेको छ, मैले झन् यसो साथीभाइहरू पनि बोलाउँला भन्ठानेको, के गर्ने होला त बोलाउँ। ए तिम्रो अगाडि त मेरो जिद्दी स्वभाव रहेछ तिम्रो। ल एउटा त्यो बेकरीतिर केक सपबाट एउटा केक काटेर तिम्रो इच्छा पुरा गरिदिउँ ल। भइगयो दिमागै खाइसक्यो ल, एउटा ह्याप्पी एनिभर्सरी भनेको छ, केक काट्नु पर्ने रे ल। अनि अहिलेको समय अनुसार चल्नु परेन त भने भरे केक काटौँला, त्यति कुरा नि थाहा छैन, अनि ह्याप्पी एनिभर्सरी मनाउँला ल। भयो ल, तिम्रै जित भयो ल।